Hello, Satiru. Namaste, Dajalapa. Hazurlai feri pani swagat cha hamro YouTube channel Product Food and Family Vlog ma. Ra Satiru, aaj ma feri pani tapai ko samakshi euta naya video hai, naya wish liyera aako chu ra. Ma aajuko yo mero video aba suru garnu bhanda agadi chai ma tapai lai euta sano clip dekhauna chahanchu. Ta tapai le yo clip hernus. I am a lady of Nubayola, a clip in the Patizan and other company by Sakula, Ramota Banda, Bessila, Mukura, Tongovina, Miss Maragina, Sosman Maragina, or Poniporta Kiriji, and Lace, Abo, Nepal Borace, Ekanasati Lece, or Ekdami, Jumi Rosbin Lece, Pila Borani, Ruchako, Ruchako, Lece, Dere, Pila, Muraman, for a two day gift, Lady Mapotai, Jay Abo Mota Banda, the Honsu, unboxing for this suitable gift. रोयता उलाई चाहिँ नेपालको नेपालबाट चाहिँ उसको साथीले चाहिँ एउटा एकदम रियर गिफ्ट ल्याइदिएको छ जो चाहिँ अब हतपत यता पाउँदैन पनि है र मैले पनि अहिले सम्म चाहिँ आफ्नो आँखाले चाहिँ देखेको थिइन र अहिले अब यो चाहिँ अब हेरौं कस्तो रहेछ के रहेछ यो गिफ्ट चाहिँ यहाँ निर छ यो यसमा छ म चाहिँ अब तपाईलाई अनबक्सिङ है खोलेर देखाउँदैछु र त्यो चाहिँ के हो भनेर र यो चाहिँ अब एकदमै मन पराको भइसक्यो होला हामीले केको बारेमा चाहिँ Asatiru, my little finally, abo yo chai abo kholi sakeko chu hai. Ra abo yo bhitra chai ke chha? Heru. Ra yi satiru, hamile bhaneko usko chai yahi ho. Ra kati jana lai chai thaha pani chha hola yo ke ho bhanera hai. I am in Nepal. My husband is Nepal. अब छैना यो चाहिँ के हो कस्तो हो के छैन र अब कुनै कुरा तपाईहरुले देखाउनु अगाडि अब बताउनु अगाडि आफुले पनि केही न केही त थाहा हुनु पर्यो नि त है र यसको लागि चाहिँ अब के रहेछ भनेर चाहिँ हामीले YouTube मा अब यसको बारेमा हामीले खोज्यौं र खोज्दाखेरि उयो गर्दाखेरि चाहिँ अब कतिवटा कुराहरु अब मैले जानेको र बुझेको भरमा चाहिँ तपाईहरुलाई म भन्छु र तपाईहरुले त्यो भन्दा अगाडि चाहिँ हेर्नुस् यार यो यसको इसहरु कति राम्रो अब कति राम्रो उयो गरेर सजाएको छ यहाँ निरे यसको पुइसहरु यातहरु भयो लुगा यसको यो जुन चाहिँ अनुहार छ भगवानको हैन अब उ लाखे हो अनि त यसको लुगाको मटेरियलहरु हेर्नुस् न कति राम्रो छ एकपट यसरी फ्रकहरु मजाले लगाइदिएको छ हो अन्त त्यसरी नै यतापट्टि चाहिँ हाम्रो हिन्दूहरुको भगवान गणपति बाबा गणेश भगवान हुनुहुन्छ एकदमै राम्रो छ र यसलाई चाहिँ अब यसो गरेर हैन अब यसरी यस्तो गरेर अब हातले नचाउनु पर्छ यसलाई चाहिँ तर अब हामीले त आइडिया छैन त्यति बेसी यस्तो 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 कस्तो पाराले नचाउँछ र हाम्रो इन्डियामा चाहिँ विशेष यो चाहिँ राजस्थानमा चाहिँ देख्न पाइन्छ र हामीले भन्दाखेरि चाहिँ साथी अब म तपाईहरुलाई अब भन्न चाहन्छु कि हामीले चाहिँ YouTube मा खोज्दाखेरि सर्च गर्दा चाहिँ अब के चाल पाइम भन्दाखेरि चाहिँ यो लाखे चाहिँ है अब पहिलाको उइसमा चाहिँ पहिला चाहिँ अब काठमाडौँको उइसमा चाहिँ भक्तपुर मा चाहिँ अब यो उइसको यो के रे यो काठको उइसहरु चाहिँ बनाउने उइस चाहिँ चलन चाहिँ थिएछ र
काठमाडौँको उपत्यका घाटी भक्तपुरको एक इलाका बाहिरी इलाका जो घाटीमा चाहिँ यसरी अब यस्तो काठको कठपुतलीहरू बनाउने चाहिँ प्रचलित थिएछ पहिलाको टाइममा चाहिँ र त्यहाँनिर चाहिँ अब अहिले पनि यस्तो के अरे काठको उयसहरू यस्तो कठपुतलीहरू भाँडाहरू चाहिँ अहिले पनि पाउँछ अब पाउँछ अरे त्यहाँनिर काठमाडौँको उयसो भक्तपुरको त्यो जग्गाभित्र उनी पनि हामीले पनि त्यो उयसमा देख्दाखेरि देख्छौँ कि त्यो पहिलाको उयसहरू है र त्यस्तो हो र यो उयसको चाहिँ लाखेको चाहिँ अब मेन यस्तो उयसको चाहिँ उयो चाहिँ के हो भन्दाखेरि चाहिँ यसको मेन विशेषता चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब हामीले यसरी गर्दाखेरि एकपट्टिबाट यसरी लाखेको एकपट्टिबाट जस्तै लाखेको अनुहार देख्छौँ यहाँबाट अब नचाउँदाखेरि यसरी माथिबाट नचाउँदाखेरि एकपट्टि अब हामीले एक एक एकजनाको क्यारेक्टर देख्दै गरेको हुन्छौँ त्यहाँनिर त्यहाँ क्यारेक्टर दर्शाउँदै गरेको हुन्छ फेरि अर्कोपट्टि टक्क त्यो हुँदा हुँदा फेरि यता अर्कोपट्टि यसरी अर्कै उयस आउँछ भगवान् आउँछ होइन अब यो चाहिँ अब ए यो मेन यो उयसको चाहिँ यो कठपुतली यो उयसको चाहिँ मेन विशेषता भनेको चाहिँ यही दुई मुखवटा हुँदो रहेछ एकपट्टि एकजनाको एकपट्टि एकजनाको र एकपट्टि चाहिँ एकजनाको है र यो काड अब नचाउनु त जान्दिनौँ हामी कसरी नचाउनु पर्ने अब सिकेको मैले पनि फर्स्ट टाइमै देखेको यो चाहिँ तर मलाई पनि पुरा मनपर्छ मेरो हस्बेन्डले पुरा मन पराउँछ अन्त अब यो चाहिँ अब सायद कतिलाई थाहा छ कहाँ थाहा छैन है यो चाहिँ हाम्रो यता नेवारहरूको चाहिँ देउता हो हुनु त उहाँ राक्षस हो तर हाम्रो चाहिँ अब देउता भनेर मान्छ नेवारहरूको चाहिँ र यतापट्टि चाहिँ हामी हिन्दूहरूको अब गणपति बाबा र मैले त्यही अब उयसमा हेर्दा जाँदा चाहिँ मैले यो लाखेको एकजना मायालु लाखे भन्ने रहेछ कथा पनि सुने अब कथा पनि सुने है र म त्यो कथा पनि म तपाईँहरूलाई भन्छु अन्त विशेष चाहिँ यो चाहिँ अब तपाईँहरूले त्यो इन्द्र जात्रा भन्नेमा काठमाडौँको उयसमा जुन चाहिँ जात्रा हुन्छ त्यति बेला हामी देख्छौँ कि लाखे डान्स उयसहरू गरेको र पहिला चाहिँ माझीपात भन्ने गाउँमा चाहिँ एकजना अब एउटा केटी एउटा किसान परिवार बस्थ्यो अरे हो अन्त त्यो किसान परिवारमा चाहिँ एउटा एकदमै राम्री छोरी थियो अरे उनीहरूको चाहिँ एकजना छोरी थियो अरे अन्त त्यो छोरी चाहिँ यति डरलाग्दो राम्री थियो अरे कि सबैले उसलाई चाहिँ बाला मैजु भन्थ्यो अरे बाला नेवारी भाषामा चाहिँ बाला न्यु मेउ मैजु भन्थ्यो बाला मैजु भनेको चाहिँ नेवारी भाषामा चाहिँ एकदमै राम्री भनेको अरे नि त अन्त अब त्यो केटी बस्थ्यो अरे त्यहाँदेखि चाहिँ उनीहरूको चाहिँ विष्णुमती नदीको उयसमा चाहिँ के अरे नदीको पारिपट्टि चाहिँ खेती थियो अरे उनीहरूको मतलब खेतबारी थिएछ र अब बाला मैजुको चाहिँ आमा बाबा एकदमै बिमार भएकोले गर्दाखेरि चाहिँ त्यो खेतमा नदी पार गरेर चाहिँ खेतमा जानु सक्थेन अरे त्यहाँदेखि त्यही कारण चाहिँ अब त्यो बाला मैजुलाई चाहिँ एक्लै नै नदी पार गरेर खेतमा काम गर्नु जान्थ्यो अरे जाँदाखेरि बिहानै गयो त्यहाँदेखि बाउ दिनभरि खेतको काम गर्यो र ऊ घर फर्किन्थ्यो अरे त्यसै गर्दाखेरि चाहिँ एक दिन चाहिँ उसलाई त्यसरी खेतमा काम गर्दै गर्दाखेरि चाहिँ लाखेले देखेछ अरे लाखेले उसलाई जस्तो देख्यो उसको रूप हेरेर उसको हेरेर लाखे त मोहित मक्खै भएछ त्यहाँदेखि चाहिँ आएर भन्यो अरे ओ बाला मैजु भनेर भन्यो अरे अन्त केटी त छक्कै भयो अरे कसरी तिमीलाई मेरो नाम थाहा भयो भनेर भन्दाखेरि चाहिँ उसले भन्यो अरे होइन मैले त तिम्रो रूप देखेर उयो गरेर पो मैले तिमीलाई बाला मैजु भनेको त भनेर भन्दाखेरि चाहिँ तिमी के अरे किन तिमी चाहिँ यहाँ यस्तो यस्तो होइन म यहाँ खेतमा काम गर्छु त्यहाँदेखि उयो गर्छु भन्दाखेरि चाहिँ ल म तिम्रो काम सघाइदिन्छु ल भनेर चाहिँ लाखेले भने अरे अन्त त्यसरी लाखेले उसको काम लाखेले त एकैछिनमा गर्दियो अरे उसको बारी गोड्ने काम मकै गोड्ने कामहरू त त्यहाँदेखि त अब दिन उस भर्खर दिन स्टार्ट भएको थियो अरे त्यहाँदेखि चाहिँ अब बाला मैजुले ल बल्ल उयो भयो अब चाहिँ के गर्नु काम त सबै तुर्यो भन्दाखेरि चाहिँ लाखेले पनि हामी दुईजना गफ गर्दै बसौँ न त भनेर त्यहाँदेखि त्यसरी यिनीहरू गफ गर्दै बसेर त्यो घर गयो काममा भोलिपल्ट पनि त्यसरी आयो अरे अब काम गर्नु आएछ उयो चाहिँ बाला मैजु चाहिँ अन्त यसरी लाखे आउँथ्यो अरे लाखेले उसको काम गर्दै यसरी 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 दिन बित्दा चाहिँ यिनीहरूको चाहिँ लभ भएछ त्यहाँ लभ हुँदाखेरि चाहिँ एक दिन चाहिँ लाखेले भन्यो अरे म त तिमी बेकार बस्नै छ नसक्ने भएछौ भन्दा बाला मैजुले म पनि यस्तो यस्तो भएछु भनेर भन्यो त्यहाँदेखि चाहिँ बाला मैजुले चाहिँ भागेर जानु अब उयो गरेन त्यहाँबाट चाहिँ मेरो बाउ र आमालाई भन्नु भनेर चाहिँ लाखे गएर बाउ उसको बाउ र आमालाई चाहिँ भनेछ भन्दाखेरि चाहिँ अब बाउ आमाले त सोध्छ नि त अब तिमी कहाँको के को भनेर सोद्धाखेरि चाहिँ उसले आफ्नो राक्षस उयसको चाहिँ अब म चाहिँ यस्तो हो उस्तो हो म राक्षस यस्तो यस्तो भन्दाखेरि चाहिँ अब बाउ आमाले दिएन रहेछ बाला मैजुलाई त्यहाँदेखि यसरी हुँदाखेरि अब आउँदाखेरि लाखेलाई पनि यता उयो बसी नसक्नु भयो अरे उता बाला मैजुलाई पनि एकदम नराम्रो लागेछ आफ्नो आमा बाउको कुरा र यसरी उनीहरू एक दिन चाहिँ खेतमा दुईजना भेट भएर चाहिँ यस्तो यस्तो अब हामी त बाँच्नु सक्दैनौँ दुईजना एकअर्का बिगार भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ यिनीहरूले त्यो खेतमा नै त्यो यस्तो त्यो के भन्छौ त्यसलाई त्यो मनाएको हुन्छ नि त्यो उयो त्यो उयसलाई राखेर चाहिँ
साक्षी राखेर चाहिँ दुईजना उयो गरेछ बिहा गरेछ त्यहाँदेखि उनीहरू घर गएछ त्यो राति चाहिँ बाला मैजु चाहिँ घर नफर्किँदाखेरि चाहिँ केटीको आमाले खोजी मिला गर्दाखेरि चाहिँ यसरी लाखेको घरमा उनीहरू दुईजना गएको बसेको हुँदो रहेछ त्यहाँदेखि चाहिँ आमा बाउले यस्तो यस्तो गऱ्यो गाउँको मान्छेहरूलाई बोलाएर राजाकोमा लान्छ त राजाकोमा लाँदाखेरि चाहिँ भन्दो रहेछ कि सोध्छ अन्त यस्तो यस्तो यसले मेरो छोरीलाई भगाएर लिएको छ भन्दा चाहिँ केटीले भयो होइन मलाई भगाएर लिएको होइन म चाहिँ उसँगै आएको ऊ चाहिँ एकदम राम्रो खाले राख्छु अब लाखे हो ऊ चाहिँ राम्रो खाले उयस हो भनेर भन्दो रहेछ अन्त राजाले सोध्दो रहेछ राजाले अब केटीले त त्यस्तो भने यिनीहरू राजी खुसी बसे के चाहिँ गर्नुपर्ने भन्दाखेरि चाहिँ उसले राजाले चाहिँ सोध्दो रहेछ उयोलाई राखेलाई के तिमी राम्रो खाले उयस हो भन्दाखेरि हजुर म त उयो खाले हो राम्रो खाले लाखे हो भनेर भन्छ अरे त्यहाँदेखि चाहिँ अन्त राजाले चाहिँ भन्दो रहेछ लाखेलाई तिमी राम्रो खाले है राम्रो खाले लाखे हो भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अब के गर्नु भन्दा चाहिँ राजाले चाहिँ भन्दो रहेछ लाखेलाई त्यसो भए तिमीले अब यहाँ हाम्रो यो जग्गामा चाहिँ त्यो नराम्रो कतिजना नराम्रो लाखेहरूले चाहिँ नानी केटाकेटीहरूलाई डराउँछ उयो गर्छ तिमीले तिनीहरूको रक्षा गर्छौ भनेर भन्दो रहेछ र त्यस्तो भन्दाखेरि चाहिँ लाखे चाहिँ खुसी भएर भन्दा ओए मलाई त झन् नानीहरू पुरा मनपर्छ हुन्छ म गर्छु नि भनेर भन्दो रहेछ त्यहाँबाट चाहिँ त्यो दिनदेखि चाहिँ लाखे चाहिँ त्यही जग्गा जुन माझीपात छ जग्गामा त्यहाँ चाहिँ घर जाँ भएर चाहिँ बस्छ अरे त्यहाँदेखि त्यहाँदेखि बस्दो रहेछ त्यहाँबाट चाहिँ उसले त्यहाँबाट त्यो ना त्यसरी उयो गर्दा नानीहरूसँग खेल्दो रहेछ तर नानीहरूले पनि पछि पछि लाखेसँग डराउनु अब डराउनु होइन डराउनु छोड्छ अरे नानी लाखेसँगै खेल्दो रहेछ त्यहाँदेखि चाहिँ र कतिजनाले चाहिँ अब जस्तै अब यसरी मायाहरू गरेको हुन्छ नि कतिजनाको त अब कति कतिजना प्रेम उयसहरूको त अब नराम्रो बेहोराहरू हुन्छ नि त है अन्त उनीहरूले चाहिँ आफ्नो प्रेमीहरूलाई पाउनुको लागि चाहिँ यो लाखेको भाकलहरू गरेर पनि आफ्नो नराम्रो बानी बेहोराहरू त्याग्ने त्यस्तो त्यहाँनिर चाहिँ त्यस्तो परम्परा छ अरे अन्त त्यसरी नै उयो गर्दाखेरि चाहिँ र लाखेको उयस चाहिँ उयो नराम्रो लाखेहरूलाईबाट चाहिँ नानीहरूलाई उसले रक्षा गर्दो रहेछ र त्यही जग्गामा चाहिँ अब त्यो उयसमा चाहिँ इन्द्र त्यो के भन्छ इन्द्र जात्रा न के भन्नेमा चाहिँ हामीले लाखे नाच गरेको देख्छौँ र त्यहीँबाट चाहिँ अब त्यस्तो खाले परम्परा चाहिँ चलिआएको रहेछ लाखेको चाहिँ र यो यो कथालाई चाहिँ अब एउटा लाखेको मायालु लाखेको कथा भनेर चाहिँ सुनिने अब भन्दो रहेछ है त्यो परम्परा रहेछ र लाखेको कहानी चाहिँ अब यति नै थियो र मैले सुनेको र जानेको भरमा चाहिँ मैले चाहिँ अब यति चाहिँ जाने है हेर्नु सक्नुहुन्छ तपाईँहरूले यो एकदमै राम्रो छ हो अन्त यसलाई चाहिँ हामीले चाहिँ अब नेवारहरूले चाहिँ नेवारले चाहिँ अब हामीले चाहिँ भगवान हो जो चाहिँ काठमाडौँको उयसमा त यो इन्द्र जात्रामा त सबैजनाले देखेकै छ नि होइन नाचेको लाखे डान्सहरू गरेको उयो गरेको र यो कथाहरू भन्दा र लाखेको बारेमा भन्दाखेरि मैले कति कतिवटा कुराहरू भुल पनि भने होला केही भने होला अब कतिजनालाई त थाहा हुन्छ नि त होइन अब ए उयो भयो होला अब कतिजनालाई थाहा भएको हुन्छ र मैले चाहिँ जति जाने जति बुझेँ त्यो चाहिँ मैले तपाईँहरूलाई भनिदिएको है अब के यसमा भुलचुक भयो भने चाहिँ मलाई माफ गरिदिनुहोस् र यो चाहिँ लेख्नु सक एकदमै राम्रो एकदमै यसको मैले भनिहालेँ लुगाहरू यसको मेटेरियल हेर्नुहोस् त मजाले अब यसरी एकपट्टि उयो गरेको यसरी सजाएको यसरी मजाले फ्रक लगाइदिएको होइन एकपट्टि चाहिँ अब यसरी नचाउने यसरी यसरी यस्तो गरेर कस्तो पाराले नचाउँछौ यस्तो कतै र म चाहिँ जान्दिनँ अब बानी छैन है यो चाहिँ एकदमै राम्रो हुन्छ यी र लाखेको बारेमा चाहिँ मैले जानेको र बुझेको भरमा चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ है यो चाहिँ एकदमै राम्रो खाले गिफ्ट एकदमै राम्रो उयो आएको छ र तपाईँहरूलाई अब आज यसको बारेमा के कस्तो लाग्यो भनिदिनुहोस् र आजको भिडियो चाहिँ म यतिमै मेरो यो भिडियो चाहिँ म यहीँ नै अन्त गर्दछु है र फेरि नेक्स्ट भिडियोमा भेटौँला हस् त टाटा बाई बाई